नमस्ते पैटर्न ब्रेकर्स को एउटा नया एपिसोड में यहाँलाई स्वागत छ। यो एपिसोड में हामी नेपाली साहित्य में भइरहेको कमर्सियलाइजेशन र यसको आर्थिक पाटो को बारे में छलफल गर्ने छौं। यो एपिसोड में हामी साहित्य लेखन का समस्याहरू, समाधान र सफलता का उदाहरणहरू प्रस्तुत गर्ने छौं। म किताब लेख्छु पछि गएर राइटर बन्छु भनेर घरमा पनि सुनाउँदाखेरि पनि घरबाट पनि एक खालको सपोर्ट नआउने के त्यो लेखेर के हुन्छ र भोलिका दिनमा चाहिँ आर्थिक रूपमा सक्षम सबल बन्न सकिँदैन त्यो भएर यो लेख्ने कुरालाई चाहिँ यसरी फुल टाइम दिनु हुँदैन भन्ने खालको सजेसनहरू प्यारेन्ट्सबाट आउँथ्यो। पहिला यस्तो कार्यक्रमहरूमा जस्तो युथ ओरिएन्टेड कार्यक्रमहरूमा जान्थेँ, धेरै कार्यक्रमहरूमा गएँ। त्यहाँ जाँदाखेरि सुरु सुरुमा चाहिँ लेखक बन्ने इच्छा कसको छ भनेर सोध्थेँ, हात उठाउनु भन्थे, एकजनाले पनि हात उठाउँदैनथ्यो। अर्को पुस्तामा चाहिँ मलाई लाग्छ म लेखक बन्छु भन्ने प्रशस्त नेपालीहरू भेटिन्छन्। सबैलाई गाह्रो छ, कोही कोहीलाई हो, सबै पेसामा पनि त भएको मान्छेहरू कुनै पनि यस्तो पेसा छैन होला जहाँ चाहिँ त्यो त्यसमा लाइन्छ त्यो सबैले राम्रो जिन्दगी पाउँछन् भन्ने। त्यो रिस्क हरेक क्षेत्रमा छ, लेखनमा पनि अब कोही बाँच्न सकिरहेछन्, कसैलाई गाह्रो होला त्यो अलग छ, तर सम्भावना चाहिँ देखा परेको छ अलिकति। पैसा कमाउनको लागि भनेर कोही लेख्छ भने त्यो लेखक हुन्छ जस्तो मलाई लाग्दैन। लेखेर पैसा कमाउने हो, पैसा कमिन सक्छ तर पैसा कमाउनको लागि चाहिँ लेखिँदैन भन्ने लाग्छ। मैले स्पटमा गएर लेख्न थालेँ। मेरो पहिलो किताब पानीको घाम 2 महिना म नेपालगञ्ज बसेर लेखेको थिएँ। त्यस्तै सेतो धरती पनि म देवघाट 1 महिना बस्छु भनेर मैले प्लान बनाएँ। कति म मेरो जबबाट, मेरो स्कुलबाट, मेरो कलेजबाट म कति छुट्टी लिउँ, मलाई यस्तो लाग्यो कि म फुल टाइम एकदमै दिन्छु, कुनै मेरो चाहिँ जागिरको मलाई ऊ नहोस्, तनाव नहोस् भनेर जागिर छोडेँ। म अब पुरै समय लेख्छु भनेर मैले आफ्नै यो सेतो धरती आइसकेपछि चाहिँ मैले आफै कमिटमेन्ट गरेँ, अनि त्यसपछि मैले फुल टाइम लेखनमा दिएको। मैले आफूले त्यसको प्रयास गर्दैछु, त्यो एउटा सङ्घर्षलाई स्वीकारेर गरेर र करियर बनाउँछु लेखनबाट भनेर सबैजनाले तेरो करियर बन्यो भन्नुभएको छ, म चाहिँ बनाउँदैछु जस्तो लाग्छ। हरेक कुरा पुरानो कुरा भत्केर नयाँ कुरा जब इस्टाब्लिस हुन्छ त्यो टाइममा केही च्यालेन्जेसहरू त आउँछ। जस्तै लेखनमा खास के गर्ने भन्ने हामी त्यो सङ्क्रमणकाल चाहिँ देखिन सक्छ, तर त्यो त्यस्तो ठुलो च्यालेन्ज हुन्न, किनकि त्यो च्यालेन्ज भयो भने लेखकलाई हो, लेखक आफूलाई हुने हो, उसले तपाईँको नयाँ नयाँ कुरा लेख्दै जान्छ, नयाँ कुरा ल्याउँदै जान्छ भने त उसले त्यस्तो च्यालेन्ज फेस गर्नु पर्दैन। बजारमा पठाउनलाई एकदम समस्या छ, पाठकले खोजेका किताबहरू पनि पाठकले नपाउने अवस्था छ, राम्रा किताबहरू खोजिरहेका किताबहरू पनि बजारमा पुर्याउन नसक्ने अवस्थामा प्रकाशकहरूको अवस्था छ। खर्चको हिसाबले र हाम्रो चाहिँ जुन नीति नियमको हिसाबले कानुनले गर्दाखेरि चाहिँ के सहज चाहिँ अहिले पनि भारतमा लगेर छाप्नुमा सहज छ, किनभने कागज आउँदाखेरि कागजको हामीले जसरी तिर्छौँ होइन, सबभन्दा धेरै खर्च हुने एउटा किताबमा सबभन्दा धेरै खर्च हुने कागज हुन्छ। कागजमा चाहिँ हामीले जति ऊ गर्छौँ त्यसमा चाहिँ कागज आउँदा चाहिँ हामीले धेरै करहरू तिरेर महँगो हुन्छ यहाँ आउँदासम्म, र किताब छापाइ ल्याउँदा हाम्रो फ्री अफ कस्टमा किताब आउँछ। छपाई गर्दा चाहिँ नेपालमा भन्दा नेपाल बाहिरबाट छपाएर ल्याउनमा अहिले पनि सहज छन् चाहिँ होइन आर्थिक हिसाबले, तर अब कामको हिसाबले हेऱ्यो भने भारतमा जे जति काम हुन्छ होइन जुन क्वालिटी काम छ त्योभन्दा राम्रो किताब हामी नेपालबाट छाप्न सक्छौँ। भारतमा चाहिँ जतिमा हामीले पेपर पाउँछौँ नि कागज प्रतिरिमको दरले जति पाउँछौँ त्यसको चाहिँ लगभग 4 गुणा बढी चाहिँ हामीले यहाँ तिर्नुपर्छ। यहाँ कागज किन्ने पैसाले किताबै छापेर आउने अवस्था अहिले छ कि, त्यो चाहिँ कानुनले गरेको, किन कागज किताबलाई चाहिँ कुनै पनि ट्याक्स लगाइदिएको छैन, 0 ट्याक्समा आउँछ नेपाल आउँछ, तर कागज ल्याउनु पऱ्यो अथवा अरू मेटेरियल ल्याउनु पऱ्यो त्यसको चाहिँ एकदम अत्यधिक ट्याक्स तिर्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ आउँदासम्म महँगो हुन्छ, यहाँ छापे पनि प्रोडक्सन कस्टै इन्डियाको भन्दा यहाँको धेरै भइदिन्छ। 95% चाहिँ साहित्य किताबहरू नै गर्छौँ, कथा कविता निबन्ध उपन्यास किताबहरू गर्छौँ, अधिकांश त लेखक आफैले लगानी गर्ने अवस्था छ होइन। धेरै राम्रो राम्रो किताबहरू पनि हामीसँग यत्तिकै डम्पहरू बसिरहेको छन्, लेखकले 200-400 कपी लान्छ, 1000 कपी छाप्यो भने बाँकीहरू चाहिँ त्यो बिक्री नभएर त्यतिकै बसिरहेको अवस्था छ। साहित्य किताबलाई चाहिँ बजारको व्यवस्थापन चाहिँ राम्रोसँग गरेर बजारमा चाहिँ के लगानी गर्ने अथवा बजारमा कसरी चाहिँ पाठकसम्म सही पाठकसम्म पुर्याउने भन्ने खालको चिन्ता चाहिँ हामी कसैले नै नगरिरहेको अवस्था छ। जे चलिरहेको पहिलेदेखि चलिरहेको त्यो कमजोर संरचनामा चलिरहेको छ बजार व्यवस्थापन, त्यसले गर्दाखेरि चाहिँ साहित्य किताब हो सबभन्दा धेरै छापिने भनेको, साहित्य किताबहरूको बजार चाहिँ एकदमै फितलो छ, बाँडेर लेखकहरूले बाँडेर छिद्याउनु पर्ने अवस्थामा छ। जसले सक्छ होइन अलि लगानी गर्न सक्छ, खर्च गर्न सक्छ पब्लिसरले होइन, त्यसले चाहिँ जस्तो किताब पनि बजारमा चाहिँ प्रचार प्रसार गरिदिन्छ र त्यो किताब नै सबभन्दा एकदम बिकेको राम्रो किताब हो भन्ने खालको भ्रम गइरहेछ कि। अनि राम्रा किताबहरू चाहिँ वास्तवमा साँच्चै राम्रा किताबहरू चाहिँ धुलो परेर बसिरहेछन् होइन। पहिले अब साझाले र प्रज्ञा प्रतिष्ठान लगायत रत्न पुस्तकहरू थिए, केही लगानी गर्थे, त्यो पनि बजारमा बिक्री हुने खालको र अझ विशेष गरी कोर्समा जाने खालको साहित्य भयो भने तिनीहरूमा लगानी गर्ने चलन थियो होइन। अहिले त्योभन्दा बाहिरका प्रकाशकहरू पनि धेरै छन्, लगानी पनि गर्छन् भइरहेछ, तर त्योभन्दा पनि धेरै चाहिँ लेखकसँगै पैसा लिएर त्यो ब्रान्ड मात्रै प्रकाशकको हालेर चाहिँ अहिले जुन परिपाटी चलिरहेको छ नि यो पछि चरणमा चाहिँ मैले त्यो धेरै देखिरहेको छु। अहिले पनि साझा प्रकाशन
बाट आफ्ना कृतिहरू छाप्न पाए हुँदो भन्ने लेखकहरूको तीव्र इच्छा छ। मेन यो पछिल्लो छ वर्षको कालखण्ड साझा प्रकाशनको लागि साह्रै जटिल रह्यो, किनभने विगत सात वर्षदेखि यसको साधारण सभा हुन सकेन, विगत तीन वर्षदेखि यसको अडिट भएको छैन, विगत एघार वर्षदेखि यसको अडिट सार्वजनिक गरिएको छैन। साहित्यिक कृतिहरू त साहित्यको परिभाषाभित्र बजारको खोजीभित्र परेका कृतिहरू प्रकाशन गरेर ती कृतिहरूलाई व्यापार गरेर बेचेर साझा प्रकाशन उठ्नुपर्छ, यसमा कुनै दुविधा छैन। तर अहिले साझा प्रकाशनसँग सिट मनी चालु बुझी नै छैन। हेर्नुहोस्, सबभन्दा पहिला राज्यले साझा प्रकाशनलाई कन्टिन्युसली अगाडि लाने कि यसलाई बन्द गर्ने, यदि साझा प्रकाशन बन्द गर्नु पर्यो भने भोलि चाहिँ साहित्य कला सङ्गीतको झगेर्ना गर्नको लागि राज्यले साझा प्रकाशन जस्तै देशभरि विदेशमा समेत यसको ब्रान्च थियो यस्तो सञ्जाल भएको संस्थालाई बन्द गरेर भोलि अर्को संस्था स्थापना गर्नु पर्यो भने कति अरब खर्च हुन्छ। पछिल्लो समय युवा लेखकका पुस्तकले युवा पुस्ताको रुचि जगाएको छ त यसबारे हामी यो एपिसोडमा चर्चा गर्नेछौँ। पढ्ने ट्रेन्ड बढेको छ तर पढ्ने चाहिँ बढे तर किनेर पढ्ने चाहिँ बढेनन् कि। मैले कुनै किताब निकालेँ र त्यो किताब चाहिँ पपुलर भयो होइन, धेरैले पढिदिनु भयो, रुचाइदिनु भयो, मिडियाले सपोर्ट गरिदियो भनेदेखि त्यही किताबबाट म बाँच्न सक्ने भएँ कि। म एज अ प्रोफेसनल राइटर बन्न खोज्दाखेरि त्यहाँ पैसा अब यसले जोडिन्छ, यसलाई चाहिँ व्यावसायिक रूपमा लानुपर्छ भन्ने एउटा हुन्छ। विगतलाई हेर्ने हो भनेदेखि लेखेर बाँच्न सक्ने अवस्था थिएन होइन, र अहिले चाहिँ केही यस्ता प्रोफेसनल राइटरहरू आउनु भएको छ जसको चाहिँ इकोनोमिक स्टार्ट स्टस पनि राम्रो छ कि। र हो त्यस्तो यदि हामीले दीर्घकालीन रूपमा सोचेर साहित्यलाई पनि व्यावसायिक बनाएर अगाडि बढ्न सक्यो भने त्यो एकदमै राम्रो हुन्छ। साहित्यलाई यदि व्यावसायिक बनाइयो भने राइटर बाँच्न सक्छ र नयाँ नयाँ सृजना दिन सक्छ, त्यसर्थ व्यावसायिक बनाउन जरुरी छ। हामी सबै लागेर चाहिँ यसलाई व्यावसायिक बनाउनु पर्छ जस्तो लाग्छ। मासमा चाहिँ कसरी जान सक्छ भन्ने चाहिँ आउँछ यो कथा लेख्दाखेरि, कुन शैलीमा कुन तरिकाले लेख्दाखेरि बढी मासले चाहिँ रुचाउँछ र मासले रुचाउने भने सरल हुन्छ, सरल तरिका अथवा मासमा कसरी जाने भन्ने चाहिँ मेरो माइन्डमा चाहिँ हुन्छ। र अर्को चाहिँ म पाठकलाई पनि ध्यान दिन्छु, म फुल टाइम राइटर भए पनि किताब मात्रै लेख्ने होइन, त्यो लेखन सम्बन्धी अरू कामहरू पनि गरिन्छ। मूल्यको कुरो पनि हुन्छ, अब तपाईँको 500 रुपियाँ मूल्यको किताब 10,000 बिक्नु र तपाईँको 100 रुपियाँको किताब 10,000 बिक्नु फरक भयो, रोयल्टीको हिसाबमा हेऱ्यो भने पनि लेखकलाई। तर त्यो अहिले चाहिँ यसो हेर्दाखेरि तपाईँको 15-20 हजार त जानु पर्ला, त्यो पनि तपाईँले 2-3 वर्ष टाइम लगाएको किताबको, यदि तपाईँ फुल टाइम लेखक हुने हो भने चाहिँ तपाईँको 20,000 कपी चाहिँ जानुपर्छ। 10-12-15 वर्ष अगाडि चाहिँ 1,000-2,000 भन्दा नागेका किताबहरू, बिक्री भएका किताबहरूलाई बेस्ट सेलर किताब भनिन्थ्यो। अहिले चाहिँ 20,000, 25,000, 30,000 अथवा 50,000 यो किसिमको डेटा आउनु थालिसकेको छ। पहिलो किताब लेख्दाखेरि मैले सोचिनँ, व्यावसायिकता जिरो थियो अलमोस्ट। जब दोस्रो किताब मैले समर लभ भन्ने किताबबाट सुरु गर्न थालेँ, त्यस पछाडि व्यावसायिक हुनुपर्ने रहेछ आजकल टिक्नको लागि, साहित्य बजारमा टिक्नको लागि, किताब धेरै बिक्री हुनको लागि सोसियल मिडिया लगायतका अरू मिडियाहरूमा पनि यो छाइराख्नु पर्ने रहेछ। एउटा लेख्ने मान्छे भइसके पछाडि सिनेमाका स्क्रिप्टहरू लेख्ने प्रस्ताव आइरह हुन्छ, के प्रस्ताव आइरहन्छ, अनेक खालका प्रस्तावहरू पनि आइरह हुन्छ। 1.5-2 वर्षमा एउटा पुस्तक ल्याउनु पऱ्यो, त्यो पुस्तक बेस्ट सेलिङ चाहिँ हुनु पऱ्यो, अनि चाहिँ एउटा राम्रो जीविका लेखकले यापन गर्न सक्छ। अन्यथा एउटा पुस्तक चाहिँ कहाँ माथि पुगेको छ, अर्को चलेन यस्तो भयो भने चाहिँ फेरि करियर नै लडखडाउँछ। यहाँको इन्डस्ट्रीहरूलाई चाहिँ सपोर्ट गर्ने खालको नीति नै बनाइदिए हुन्थ्यो प्रकाशनको क्षेत्रमा होइन, जस्तो कि किताब छापेर ल्याउँदाखेरि बरु त्यसमा ट्याक्स लगाइदिने अन्तबाट ल्याउँदाखेरि, तर यहीँ छाप्दाखेरि केही सहुलियत दिने व्यवस्था मिलाइदियो भने सबभन्दा राम्रो हुन्थ्यो। भुइँचालपछिको अवस्था चाहिँ हामीले अलि कमजोर हुने देखेको थियौँ प्रकाशनको, तर पनि अब हामीले सोच्यो भन्दा चाहिँ अहिलेको प्रकाशनको अवस्था चाहिँ राम्रै छ। विश्वको साहित्य बजार हेर्ने हो भने लेखकहरूले पुस्तक लेखेर नै धेरै राम्रो कमाइ गरिरहेका छन्। नेपाली साहित्यको इतिहास पनि निकै लामो छ। संस्कृत साहित्यका महान कृतिहरू जस्तै वेद, उपनिषद, रामायण, महाभारत आदि ग्रन्थ नेपाली भूमिमै लेखिएको थियो। त्यसपछि आदिकवि भानुभक्त आचार्यले सामाजिक तथा आध्यात्मिक विषयवस्तु समेटेर नेपाली साहित्य लेखन अघि बढाए। त्यतिखेर राजदरबार तथा सरकारकै लगानीमा पुस्तक लेख्ने र प्रकाशन गर्ने गरिन्थ्यो। लेखनलाई नै पेसा बनाएर राम्रो आमदानी गर्ने लेखक नेपालमा छन् कि छैनन्? बाहिर त छ नि होइन, तिम्रो प्यासन जेमा छ त्यो गर भनेर बाहिर त ओपनली छोडिदिने छ। यहाँ पनि अहिले तपाईँ अरू डक्टर इन्जिनियर कति भन्दा कतिपय लेखकहरू ती डक्टर इन्जिनियर पनि ती लेखकको फ्यान भएका छन् कि। त्यस कारण ती डक्टर इन्जिनियरहरूले चाहिँ आफ्नो छोराछोरीलाई तिमी लेख्न चाहन्छौ भने लेख भन्ने हाम्रो समाज पनि परिवारहरू पनि छन्, बाबुआमा पनि छन् भन्ने लाग्छ कोही कोही। तर त्यो तपाईँले भने जस्तो त्यो एउटा आम मानिसमा चाहिँ त्यो छैन अहिले।
चेन्ज कसरी हुन्छ भने जब पठन संस्कृति बढ्दै जान्छ जब लेखकको क्रेज पनि बढ्दै जान्छ प्यासा नै हुनु पर्यो हैन पहिला बिउ हुनु पर्यो बिउ नभइकन कसरी उम्रिन्छ र किनभने हामीले त्यो साहस गरिराछौं अरु जॉब नगरेर पनि किताब लेखेरै हामी जीवन चलाउँछौं भनेर साहस गर्ने त्यो संघर्षलाई स्वीकार गर्ने हामी केही लेखकहरू छौं मलाई 3 वर्ष लाग्छ एउटा किताब लेख्न कर्णाली ब्लू 3 वर्ष लगाएर लेख्या हो त त्यसको बिक्री र त्यसको रोयल्टीबाट मलाई अहिलेसम्म पनि मलाई हेल्प भइराछ फेरि त्यो रिस्की पनि छ किनभने तपाईले 3 वर्ष लाउनु भयो त्यो बिक्छ सेलिङ हुन्छ अथवा त्यो धेरैले किन्छन् भन्ने पनि छैन क्रिएसन भने रिस्क हो त रिस्क लिने मान्छे कोही सफल हुन्छन् कोहीलाई जटिल हुन्छ पछि गएर अहिले चाहिँ रिस्क लिन सकिन्छ कि भन्ने त्यो मोडसम्म चाहिँ पुगेछ यसमा चाहिँ तपाईको साधना चाहिन्छ तपाईले अध्ययन बढाउनु पर्यो तपाईले संघर्ष गर्नु पर्यो अझ बढी आफ्नो राइटिङलाई राम्रो बनाउने हुनु पर्यो गर्नु पर्यो भने त्यो स्ट्रगल त भइरहन्छ यो क्षेत्रमा लाग्दाबित्तिकै सबै सक्सेस हुन्छन् भन्ने छैन बुकहरु चल्ने नचल्ने चाहिँ सोशल मिडियामा आउने कमेन्टले हुन्छ किताब आको एक महिना भित्र थाहा हुन्छ कि यो किताबको गति के हुन्छ भनेर किनभने त्यो रिडरहरुको हातमा पावर छ कल्पनाले भरिएको यसो घुमेर लेखेको भन्दा पनि त्यो अथेन्टिक र रियल कथाहरु अब आउँछ अब नेपाली साहित्यको रफ्तार यदि यही ढंगमा अगाडि बढी राख्ने हो भने अझै डबल हुन्छ जस्तो लाग्छ मलाई व्यापार त अहिले एकदम रफ्तार एकदम पक्रिराछ पाठक बढेको बढेछ वर्षमा 1.5 लाख 2 लाखले एसएलसी दिरा हुन्छ ती सबै पाठकहरुलाई चाहिँ किताब पढ्नेतिर हामीले उत्सुक गरायौ भने यहाँ लाखौं पाठकहरु छन् भखर खुर्किलो चढ्न खोज्ने मान्छेलाई त्यही किसिमका सरल स्वाद पस्किनु सक्नु पर्छ त्यसो भयो भने अनेक खालका विधाहरुमा हामीले हात हालिराख्यौ भने मलाई लाग्छ अझै पनि विस्तार हुन्छ बजार जस्तो लाग्छ एउटा कुनै प्रकाशन गृहबाट एउटा राइटरले किताब छाप्छ भने त्यो किताबलाई प्रकाशकले लगानी गरे हुन्छ नि त लगानी गरेपछि त्यो त उठाउनु पर्यो उसमा त रोयल्टी खनाएको हुन्छ उसमा त आफ्नो सपना खनाएको हुन्छ आफ्नो समय बर्बाद गरेको समय खर्चेको हुन्छ त्यो राइटर सफल भयो भने ठीक छ उले दोहोर्याएर छाप्छ भएन भने छाप्दैन तर त्यो राइटर मलाई पब्लिशरले एउटै लेखकलाई सधैँ एउटै लेखक किताब छाप्नु वा एउटै लेखकको ब्रान्डिङ गर्नु त्यो चाहिँ पब्लिशरको व्यवसायीकरण हो कि जस्तो मलाई अझै राम्रो लाग्छ कि यो काम चाहिँ हामीले पाण्डुलिपि मासिक सुरु गर्यौँ 2 वर्ष अगाडि नेपाली साहित्यिक पत्रिकाहरू रुचिसाथ पढिएको चाहिँ देखाएको थिइनँ मैले खासमा तर जब हामीले पत्रिका निकाल्यौँ हाम्रो पत्रिका लगातार रिप्रिन्ट भयो साहित्यिक पत्रिका रिप्रिन्ट भएको यस्तो लगभग थिएन होला अरू हाम्रो लेखन जुन परम्परागत एउटा धार छ एउटा धारबाट हाम्रो लेखन बाहिर निस्केकै हो खासमा पाठकहरूलाई यङ कमर्सहरूलाई यङ रिडर्सहरूलाई सम्पूर्ण पाठकलाई तपाईँको किताबमा आकर्षित गरायो टेक्स्टमा आकर्षित गरायो क्या पछिल्लो टाइममा लेखनमा उनीहरूको उपस्थितिले नेपाली साहित्य रिच भएको छ कन्टेन्ट वाइज टेक्स्टमा खेलेर लामो समय रिसर्च गरेर लेख्ने पनि देखिया छ यसको मतलब चाहिँ के हो भने हामी एकदम फराकिलो हामी ब्रोड हुँदै गइरहेछौँ भन्ने एउटा सङ्केत हो साझा प्रकाशनले उत्पादन गर्ने कुनै पनि कृति अहिले पछिल्लो कालखण्डमा बजार ओरिएन्टेड हुनुपर्छ बजारमै पछिल्लो कालखण्डमा साझा प्रकाशनले छापेका कृतिहरू यसै गोदाममा भएका स्टकहरू हेर्नुभयो भने साहित्यको परिधिभित्र नरहेका बजारको आवश्यकताभित्र नरहेका आफ्ना नाता गोता पोताको भन्सुनको भरमा छापिएका कृतिहरू जुन 22 करोडको हाम्रो गोदाममा थन्केका छन् ती कि नछाप्नु थियो छापेर हामीले रोयल्टी पनि दिइसकेको अवस्था छ 50% त रोयल्टी दिएका छौँ किनभने छापेको 50% हामी छाप्दै त्यो रोयल्टी दिन्छौँ भनेपछि यसको बजार खोजी गरेर पठन संस्कृतिको विकास गरेर सरकारवालाहरूलाई साझा बच्चा अभियानमा अभियन्ताको रूपमा जोड्न सक्यो भने साझा बच्चा पैसाको समस्या होइन एउटा शिक्षा नीति पुस्तक नीति आएपछि बल्ल साझा प्रकाशनले जीवन्त पाउँछ हेर्नुहोस् प्रेसको लगानी चाहिँ अब जति पनि गर्न सकिने अवस्था छ अहिले होइन सानो स्केलमा चाहिँ 2-4 लाखदेखि सुरु गर्न सकिन्छ र त्यो 10-20 करोड लगानी पनि यहाँ प्रेसहरू खुलेको छ होइन पुस्तक प्रकाशनको दृष्टिले हेर्दा चाहिँ हामी विश्वका जहाँ पनि भनौँ न विश्वमा भएको एकदम हाई क्वालिटी किताबहरू पनि नेपालमा निकाल्न सक्छौँ सृजनात्मक लेखनमा युवा पुस्ताको रुचि बढीसँगै यसको तालिम दिने संस्थाहरू पनि खुल्न थालेका छन् यस्ता क्रिएटिभ राइटिङको ट्रेनिङहरूले लेखनमा करियर डेभलपमेन्टको लागि कस्तो सहयोग गरेको छ त विदेशमा त घोस्ट राइटिङ असाध्यै चर्चित छ नेपालमा किन नगर्ने भन्ने लगाएर मैले अनि त्यसपछि घोस्ट राइटिङ खोलेँ युङ पुस्ताको लागि नेपालमा केही गर्न सकिँदैन छैन खत्तम छ पानी छैन बत्ती छैन बाटो छैन जहाँ पनि छैन घरमा गए मोबाइल चार्ज गर्ने ब्याट्री छैन यो छैनै छैनको बिचमा पनि मान्छेले त गरिरहेछ नि त हामीले बायोग्राफी लेख्थ्यौँ लेख्ने र त्यो बुझाइदिने अथवा लेख्ने र तपाईँको दिने त्यो काम गर्थ्यौँ त्यसमा छाया लेखन हो खास त्यो राइटिङ प्रोफेसन छ तर राइटिङको भ्यालु थिएन घोस्ट राइटिङ भएपछि त्यसको प्लस भ्यालु भयो एड भ्यालु भयो अनि त्यसमा चाहिँ अलिकति पैसा पनि आउने भयो मान्छेहरू पनि भेट्ने भयो कथा कसरी लेख्ने कविता कसरी लेख्ने हरेक कुराको ट्रेनिङ हुँदैन साहित्यको किन ट्रेनिङ हुँदैन भनी लाएर त्यो एउटा यो यसरी खोलियो यो
घोस्ट राइटिङलामा अब जुन हामीले कथा लेख्छौँ, सर्ट स्टोरीहरू पनि लेख्छौँ, ठुल्ठुलो मान्छेहरूको बिग किताब पनि बनाउँछौँ, यही क्रिएटिभ राइटिङबाट उत्पादन भएको मान्छेहरूले पनि लेखिरहनु भएको छ। यसमा तिन प्रकारले क्लास हुन्छ। एउटा हुन्छ सैद्धान्तिक, कथा के हो, कविता के हो, निबन्ध के हो, उपन्यास के हो, नाटक के हो, साहित्यका सबै विधाहरू के हुन् भनेर त्यो परिचय जस्तो। सिद्धान्तपछि व्यवहारमा आउनु पऱ्यो, लेख्नु पऱ्यो नि, कथा लेख्न सुरु हुन्छ। ए ल अब हामी च्याप्टर दिन्छौँ र त्यसमा कथा लेख्नुहुन्छ, उहाँहरूले कविता लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ, नाटक लेख्नुहुन्छ, नाटक मञ्चन गर्नुहुन्छ। तेस्रो फेजमा साहित्यकारहरूलाई लिएर आएर कसरी लेखक हुनुभयो त उहाँ भन्ने कुरो पढाइन्छ। पढाउने, लेखाउने र सिद्धान्त पनि पढाउने मलाई लाग्छ नेपालमा छैन। यो नेपालमा नयाँ नै हो र नौलो हो। थोरै पैसामा 3 महिनामा मान्छेहरूलाई लेख्ने बनाएर पढाउनु हुने त धेरै ठुलो गाह्रो कुरो हो नि। नयाँ पुस्ता चाहिँ हामीले उत्पादन गरिरहेछौँ भन्छु मैले, साहित्यको नयाँ पुस्ता। फर्स्ट फेज हाम्रो 16 हुनुहुन्थ्यो, त्योमध्येको 5 किताब निकालिसक्नु भयो, 1 पनि भएको छैन हामीले खोलेको। यो सेकेन्ड ब्याचको पनि तयारी गरिरहेछौँ, थर्ड ब्याचको पनि तयारी गरिरहेछौँ, सबै तयारी गरिरहेछौँ। ओहो, लेख्न सक्दो रहेछ, लेखेर पनि बाँच्न सक्दो रहेछ भन्ने बनाउन खोजिरहेछौँ। मैले एक्जिबिसन गरेँ, आफै नै किताब लेखेँ, क्रिएटिभ राइटिङहरू पढाइरहेछौँ, घोस्ट राइटिङहरू गरिरहेछौँ भने चाहिँ त्यो किताब पढ्ने जमा त बढ्दै गयो त भने, आफै मैले बिजनेस गरिरहेछु यसको भने चाहिँ त अटोमेटिक यो भोलि जान्छ भनेर त बिजनेस गरिन्छ मान्छेले। पहिला के थियो भने निश्चित जमा थिए, लिमिटेड जमा थिए। अब देशैभरि पढ्ने मान्छे छन्, अहिले देशैभरि प्लस टू जेनेरेसन हाईबाट आइसक्यो। लेख्ने तपाईँसँग सिप छ भने त्यसलाई पनि निखार्ने ठाउँ छ। लेख्नै अब जान्दैन भने पनि क्रिएटिभ राइटिङमा आउनुहोस्, लेख्न सिकाउने, लेखेर तपाईँलाई किताब लेख्न बनाउन सक्ने कम्पनीको रूपमा यो डेभलप भएको छ। साहित्य पनि सिक्ने ठाउँ हुन्छ भन्ने लाग्थ्यो सबै मान्छेले। साहित्य त कहाँ सिकिन्छ, पढाएर पढाइन्छ भनेर अत्याएका थिएँ, ए होइन रहेछ भन्ने त बुझ्यो नि त। अनि त्यसले के भने आम सेलिब्रिटी भइसक्यो साहित्यकारलाई पनि एउटा प्लेटफर्म भयो, नयाँ पाठकसँग जोडिने, पाठकहरूलाई पनि एउटा नयाँ साहित्यकारसँग बस्ने थलो भयो। साहित्य लेखनमा युवा पुस्ताको चासो कस्तो छ, लेखनमा करियर बनाउन सकिन्छ, यो प्रश्नहरू हामीले केही युवाहरूलाई सोधेका छौँ। म साइन्सको स्टुडेन्ट हो, तर पनि यो साहित्यप्रतिको आकर्षणले गर्दाखेरिमा यो घोस्ट राइटिङ नेपालमा म अहिले साहित्य साधना गरिरहेको छु। पछिल्लो टाइम विभिन्न किसिमको पठन संस्कृतिको पनि विकास भइराखेको छ, पैसा पनि कमाउन सकिन्छ भन्ने खालको कुराहरू यो ट्रेन्ड मैले देखिराखेको छु। अवश्य पनि यसमा करियर बनाउन सकिन्छ, विश्वलाई नै पाठ दिने खालको साहित्य भयो भने अवश्य पनि यसबाट पैसा पनि कमाउन सकिन्छ। त्यसको निम्ति केही राम्रो हुनु पऱ्यो, होइन, सृजनात्मक हुनु पऱ्यो, मौलिक हुनु पऱ्यो र नयाँ विषयवस्तु आउनु पऱ्यो। अहिलेसम्म नेपालीमा चाहिँ साहित्य भनेको एउटा आफ्नो पीडा भावना पोख्ने माध्यम मात्रै कुरोमा देखिएको छ, हेरिएको छ, तर यो बिल्कुलै रङ हो। लेखन प्रवृत्तिबाट नै यो यसलाई पेसा बनाएर नै मान्छेले आफ्नो जीवन गुजारा गर्न सकेका छन्। युरोपियन मुलुकहरूमा, इभन अन्य देशहरूमा लेखन पेसाबाट मान्छेले धेरै आफ्नो उन्नति प्रगति गरेका छन्। र नेपालमा चाहिँ यो खालको एउटा ट्रेन विकास नभइसकेको अवस्थामा हामी जस्ता यङ जेनेरेसनहरू अब यो साहित्यलाई एउटा पेसाको रूपमा अँगाल्नुपर्छ। म एउटा साइन्स ब्याकग्राउन्डबाट बिलङ गर्छु। दर्पणमा त हाम्रो आवरण मात्रै देखिन्छ, होइन, चरित्र त देखिँदैन, होइन, तर समाजको चरित्र बुझ्नको लागि पनि सही यो साहित्यको धेरै महत्त्व हुन्छ। त्यही भएर मेरो बुझाइ परिवर्तन भयो, साहित्य समाजको दर्पण होइन रहेछ। राइटरहरू पनि एउटा पार्ट टाइम टाइपका थिए, होइन, उनीहरूमा आफ्नै कुण्ठाहरू आइरहेको थियो, हाम्रो चाहना आइरहेको थिएन, होइन, एउटा रिडर्सको चोइस के हो भन्ने उनीहरूलाई थाहा थिएन। म भोलिको दिनमा लेखक बनेर अर्थात् भोलिको दिनमा चाहिँ मैले यसलाई पेसा बनाएर एउटा समाजको लागि भनौँ एउटा दर्पणको रूपमा अगाडि आउँछु अर्थात् त्यसलाई दिन्छु भन्न म ग्यारेन्टी गर्दिनँ। तर अवश्य पनि अहिलेसम्म जुन भोगेका कुराहरू छन्, अब जुन भोगिने कुराहरू छन्, समाजमा देखेका यथार्थ कुरा छन्, त्यसले साहित्य मार्फत अगाडि ल्याउनको लागि, लेखन मार्फत अगाडि ल्याउनको लागि अवश्य हाम्रो यो सानो प्रयास हो, हामी अवश्य ल्याउनेछौँ। तपाईँहरूको बिचमा एउटा लेखकको रूपमा तपाईँहरूको बिचमा आउन चाहन्छु। म चाहिँ किताब लेखिसकेका छु, होइन, जो मैले कम्प्लिट गरिसकेका थिएँ, मैले पाण्डुलिपि बुझाइ पनि सकेका थिएँ पब्लिकेसनमा। हरेक बाबुआमाले आजको डेटमा पनि आफ्नो छोराछोरीको लाइफ सेक्योर देख्न चाहन्छ। पहिला सेक्योर्ड हुने एउटै भनौँ न उपाय के थियो भन्दाखेरि डक्टर बन, इन्जिनियर बन, अथवा अकुपेसनल बन, प्रोफेसनल बन भन्ने सिकाउने चलन थिएन। तर अहिले के आयो भन्दाखेरि कमर्सियलाइज हुँदै गयो हरेक चिज, इभन लिटरेचर पनि अहिले कमर्सियलाइज हुँदै गयो, होइन। म चाहिँ धेरै किताब किनेर पढ्छु। सुरु सुरुमा मैले फ्रीमै पाएको किताब पढेको थिएँ, तर पछि एकजना मैले एकजना सिनियर साथीले के सजेस्ट गर्नु भन्दाखेरि तिमीलाई यदि राइटर बन्ने इच्छा छ भने तिमी किनेर पढ। प्याटर्न ब्रेकर्सको एउटा सेगमेन्ट छ आर्टिस्ट अफ द मन्थ, र हाम्रो यसपटकको आर्टिस्ट अफ द मन्थ हुनुहुन्छ मिस एरिना ताम्राकार। एरिनाजी, तपाईँलाई सोमा स्वागत छ। धन्यवाद, नमस्कार। नमस्ते। तपाईँ हामीले तपाईँको पिक्चर्सहरू या पेन्टिङ्सहरू देखिरहेका छौँ, पछाडि धेरै वुमेन एम्पावरमेन्टमा फोकस छ, कसरी चाहिँ यो फिल्डमा लाग्नुभयो तपाईँ?
सुरुमा भन्नु पर्दा यही काम गर्छु यसरी इम्पावरमेन्टकै लागि काम गर्छु भनेर केही सोचेको थिएन. आफ्नो इन्ट्रेस्ट भयो, इच्छा लाग्यो, ड्रइङ देख्यो, कोरिङ देख्यो, त्यसरी यो फिल्डमा चाहिँ पछि बिस्तारै यसैमा लाग्ने भन्ने किसिमले सिरियसली गएपछि यसैमा आफै समर्पित भएँ भन्नुपर्छ. यो मात्र तपाईँको मेन थिम हो कि यो बाहेक अरू थिममा पनि काम गर्नु भइसकेको छ? यो विषय नै किन मुख्य मेरो मुख्य जस्तै बन्न गयो भन्दाखेरि, सुरुमा मैले नचाहिकन थाहा नपाइकन दुईजना महिला पुरुषसँग हिँडे पनि मैले पुरुषको भन्दा पनि महिलाकै उसमा देख्थेँ. दुःख पनि दुवैजना सँगसँगै हिँडिरहेको गरिबी मान्छेहरू देखे पनि पुरुषभन्दा पनि महिलाकोतिर मेरो ध्यान बेसी जान्थ्यो. अनि कहिलेकाहीँ घरमा पनि आमाकै दुःख बेसी, दुःख त सबैको हुन्छ तर आमालाई केही भयो कि मलाई बेसी फिल हुने छिटो, मैले क्याच गर्न सकिनँ. त्यस कारण यो यसरी नै यसैलाई गर्दै जाने भनेर चाहिँ मैले गरिएको थिएन. तर बिस्तारै मेरो थाहा नपाइकन सुरुमा त्यसरी भयो, पछि जति डुब्दै गएपछि यसैमा जति गरे पनि नपुग्ने, जति गए पनि नपुग्ने, जति धनी देशमा पनि त्यस्तै दुःख, सहरी महिलालाई पनि त्यसैकै अलिकति के नमिल्या के नमिल्या जस्तो भइरहने भनेपछि धेरै कुराहरूले गरेर म यसैमा लाग्दै गएँ. तर यो मात्रै मेरो विषय होइन त्यो म भन्न चाहन्छु, तर मेरो फोकस चाहिँ यसैमा हुन्छ जहिले पनि. यो फिल्डमा चाहिँ न्युकमरहरूले के चुनौती भोग्नुपर्छ? यो अहिलेको हाम्रो देशको सिचुएसनले सबै फिल्डमा चुनौती नै छ भन्नुपर्छ. आर्ट फिल्डमै लागेर चुनौतीहरू धेरै छन्. अरू फिल्डमा जस्तै अब बिजनेस वुमन बन्ने भनेर 5 वर्ष 6 वर्ष 7 वर्ष कन्टिन्यू काम गरेर मेहनत गऱ्यो भने त्यसको रिटर्न छिटो हुन्छ, तर आर्ट फिल्डमा चाहिँ त्यस्तो होइन. आर्ट फिल्डमा अलिक गाह्रै हुन्छ, भोलि के होला कस्तो होला केही पनि थाहा हुँदैन. तर जाने बेलामा चाहिँ सबै चिज त्यागेर म आर्टिस्टै बन्छु, मैले यसैमा जे भए पनि यसैमा कन्टिन्यू गर्ने भनेर लक्ष्य आफूसँग भयो भने चाहिँ भोलिको दिन एकदमै राम्रो हुन्छ, क्लियर हुन्छ, यसको रिटर्न चाहिँ छिटो हुँदैन. त्यसैले यसमा चुनौती, त्यसैले पनि यो चुनौतीपूर्ण छ. अहिले मेरो अरू कुनै पनि काम छैन, म प्रोफेसनली यसैमा लागिरहेको छु. इभन मेरो हस्बेन्ड पनि हामी एउटै फिल्डमा छौँ, त्यसकारण बिजनेस वुमनको जस्तो धेरै पैसा नहोला तर अहिले हामी ठिक छौँ. अहिले नै फल नपाए पनि भविष्यमा फ्युचरमा पक्कै नै उहाँहरूले यसको रिजल्ट चाहिँ पाउनु नै जरुर, भविष्यमा फल चाहिँ पाउँछ नै. अब रोप्ने बेलादेखि नै फलको आशा गऱ्यो भने त के गर्नु होइन. तपाईँले अब तपाईँको व्यस्त स्केड्युलबाट हामीलाई टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद. धन्यवाद यहाँहरू सबैलाई. प्याटर्न ब्रेकर्सको यो एपिसोड यहाँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रश्नहरू पठाउनुहोला. कार्यक्रमका लागि विषयवस्तु पनि पठाउनुहोला. कार्यक्रम छायाङ्कनको लागि आफ्नो ठाउँमा बोलाउनुहोला. कार्यक्रममा प्रयोग गर्ने फोटो, पेन्टिङ अथवा भिडियो पठाउनुहोला. युवाहरूको सफलताको कथा पठाउनुहोला. हाम्रो सम्पर्क ठेगाना हो प्याटर्न ब्रेकर्स, फोन नम्बर 01422045 मोबाइल नम्बर 9860427184 जिपिओ बक्स 19400 काठमाडौँ. इमेल patternbreakersnepal@gmail.com वेबसाइट www.patternbreakers.asia. अर्को महिना प्याटर्न ब्रेकर्सको एउटा नयाँ एपिसोड लिएर हामी आउने नै छौँ. अर्को हप्ता युट टिभी सो हेर्न नभुल्नुहोला. नमस्ते.